अन्ततः लामो समयको प्रतीक्षापछि दक्षिण सिक्किमको तिमितार्कुमा कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किमको शिलान्यास हुने भएको छ। भोलि 11 मार्चका दिन देशका उपराष्ट्रपति एम भेंकैया नायडूले गान्तोकको सम्मान भवनबाट विश्वविद्यालयको भर्चुअल शिलान्यास गर्नेछन्। 2018 स्थापित कञ्चनजङ्घा राज्य विश्वविद्यालयको भोलि हुने शिलान्यासलाई लिएर क्याम्पस निर्माण स्थल तिमितार्कुमा तयारी कार्य युद्ध स्तरमा सुरु भएको छ। यस कार्यक्रमलाई लिएर स्थानीय मानिसहरू धेरै उत्साहित देखिएका छन्। विश्वविद्यालय गाउँमा निर्माण हुने भएपछि स्थानीय मानिसहरूले खुसी व्यक्त गर्दै सिक्किम सरकारलाई धन्यवाद दिएका छन्। यो निर्माण कार्य पूरा भएपछि गाउँमा आउने उच्च शिक्षाको पूर्वाधारले स्थानीयलाई शिक्षासितै अन्य व्यावसायिक स्तरमा पनि फाइदा पाउने स्थानीय मानिसहरूले विश्वास व्यक्त गरेका छन्। शिलान्यासको तयारी कार्यको जायजा लिन क्षेत्र विधायक तथा सिक्किम सरकारको पर्यटन विभागका मन्त्री बीएस पन्तले बिहिबार विश्वविद्यालयको क्याम्पस निर्माण स्थलको भ्रमण गरे। यस अवधि पत्रकारहरूसित कुराकानी गर्दै उनले 17.5 एकर जमिनमा यहाँ विश्वविद्यालयको क्याम्पस निर्माण हुने जानकारी दिए। लगभग 600 करोड रुपियाँको लागतमा पूरा हुने निर्माण कार्यका लागि वित्त वर्ष 2021-22 पूर्वोत्तर परिषदबाट 10 करोड रुपियाँ प्राप्त भइसकेको पनि बताए। जानकारी गराइन्छ, अहिले कञ्चनजङ्घा राज्य विश्वविद्यालय सिक्किम गान्तोक स्थित नरबहादुर भण्डारी डिग्री कलेजबाट सञ्चालन भइरहेको छ। नेपाली र संस्कृत भाषाको अध्यापन अहिले यो विश्वविद्यालयबाट भइरहेको छ, जसमा कुल 82 विद्यार्थी अध्ययनरत छन्। अब कमर्सियल्ली त अब एकदमै राम्रो हुन्छ यहाँको मानिसहरूलाई, अब हजार वर्षसम्म उहाँहरूले जीविका उपार्जन गर्न सक्नुहुनेछ, होइन? त्यहाँदेखि अब एकाडेमिकली चाहिँ टु स्टार्ट विथ एक दुईवटा ल्याङ्ग्वेजबाट सुरु हुन्छ, त्यहाँदेखि फ्याकल्टी पाएपछि चाहिँ सबै सब्जेक्टहरू यहाँ पढाइन्छ र विशेष गरी फरेन ल्याङ्ग्वेजमा हामीले इम्फेसिस दिएका छौँ। सम्मान भवनबाट उहाँले गर्नुहुन्छ, यहाँ चाहिँ हामी गर्छौँ, यहाँ एमएलए पञ्चायत र यहाँको पार्टीको सबै सिनियर फङ्सनरिज हामी आम जनता यहाँ बस्छौँ र भोलि हाम्रो लागि एउटा खुबै रमाइलो दिन छ। जमिनकै कुरा गर्नु हो भने यो 17 एकर प्लस छ यहाँ जमिन, यो इक्फाईको थियो है, र इक्फाईलाई हामीले एक्सचेन्ज गऱ्यौँ लिङ्गदोकमा, इक्वल एकरेज हामीले दिएर चाहिँ यो साटा जस्तो गरेको हो है। यसको अरू टेक्निकल पार्ट के भन्नुहुन्छ? बजेट योपालि 10 करोडबाट थालनी हुन्छ र यो कम्प्लिट हुँदाखेरि झन्डै 600 करोड प्लस हुन्छ, 2 वर्षमा सक्ने प्लान छ।